हेलो एभ्रिवान। आज हामी यो भिडियोमा के गर्छौं भन्दाखेरि हामीले वर्डप्रेस वेबसाइट हाम्रो ल्यापटप अथवा हाम्रो कम्प्युटरको लोकल होस्टमा कसरी रन गर्ने त्यो हेर्नेछौं। हामीले यो सबै कुरो फ्रीमा गर्नेछौं। आजको भिडियोमा देखाउने जति सबै कुरा हामीले के गर्छौं भन्दाखेरि फ्रीमा गर्नेछौं। हजुरहरूले केही पैसा त्यस्तो केही खर्च गर्नु पर्दैन। हामीले सिम्पली के गर्छौं भन्दा एउटा सफ्टवेयर डाउनलोड गर्छौं र एउटा हामी वर्डप्रेसको एउटा के गर्छौं भन्दाखेरि फाइल डाउनलोड गर्छौं है त। फर्स्टमा चाहिँ मैले त्यो एउटा हामीले डाउनलोड गर्ने कुरा भनेको के हो, एउटा ज्याम्प हो। यसले ज्याम्पले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो एउटा डाटाबेस क्रिएट गर्ने र एउटा हाम्रो अपाचे सर्भर दिने काम गर्छ। त्यो हामी पछि हेर्नेछौँ। फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि यहाँ गएर हामीले एउटा वर्डप्रेसको हाम्रो अफिसियल वेबसाइटबाट हामीले वर्डप्रेसको फाइल डाउनलोड गर्छौँ। फर्स्टमा वर्डप्रेस डाउनलोड भनेर हामी क्लिक गर्छौँ अनि त्यसपछि हामी डाउनलोड वर्डप्रेस भन्नेमा जान्छौँ अनि त्यसपछि हामीले सिम्पली के गर्छौँ भन्दाखेरि डाउनलोड वर्डप्रेस भन्छौँ। सिम्पली के हुन्छ, डाउनलोड भइहाल्छ र हामी सेभ गर्छौँ। यो धेरै कम फाइलको एमबीको छ भनेपछि एकैचोटि डाउनलोड हुन्छ। अब हामीले के गर्नु पर्यो भने ज्याम्प डाउनलोड गर्नु पर्यो। एक्सए ज्याम्प डाउनलोड है। ज्याम्प डाउनलोड गर्ने यहाँ जाने हो। यहाँ डाउनलोड गरेपछि हामीले सेलेक्ट गर्नु पर्यो। यो हाम्रो विन्डोजको लागि हो, यो हाम्रो लाइनक्सको लागि हो र यो हाम्रो ओएसको लागि हो अनि यो हाम्रो भर्चुअल मेसिनको लागि पनि रहेछ। हामी यदि विन्डोज युजरहरूले विन्डो यहाँबाट डाउनलोड गरौँ अनि हाम्रो लाइनक्सले यहाँबाट गरौँ, ओएस छ भने यहाँबाट गरौँ। सिम्पली हामी जुनबाट गरे पनि भइहाल्यो। रिसेन्ट के छ भन्दाखेरि यो छ, यहाँ डाउनलोडमा क्लिक गर्नु अनि हामी एकछिन लोड हुन्छ डाउनलोडिङ प्रोसेस। एकछिन वेट गरौँ। मेरो पहिले डाउनलोड भइसकेको छ, तपाईहरु एकचोटि डाउनलोड गर्नु है। लो छ। अब यहाँ गएर सेभ गरिदिँदाखेरि के हुन्छ, यो डाउनलोड हुन्छ छ। मेरो पहिले डाउनलोड भइसकेको छ भनेपछि म यसलाई के गर्छु भन्दाखेरि अहिले क्यान्सल आउट गरिदिन्छु। यहाँ जाउँ। अब यहाँ गइसकेपछि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानल यसरी सब्स्क्राइब गरिदिनु होला अनि घन्टी बजाइदिनु होला यदि भिडियो हेल्पफुल लाग्यो भने। अब त्यसपछि हामी के गर्छौँ, हाम्रो फाइलमा जान्छौँ। यहाँ जान्छौँ। हाम्रो के भएको छ, वर्डप्रेस 6.1.1 हाम्रो डाउनलोड भइसकेको छ। अब हामीले मेन कुरो भनेको एउटा ज्याम्प इन्स्टल गर्नु पर्यो। तपाईहरुले त्यो ज्याम्प इन्स्टल गरेर हाम्रो नेक्स्ट गरेर यो सिम्पली इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरेपछि के गर्नुपर्छ भन्दाखेरि फर्स्टमा हामीले यसलाई ओपन गरौँ। ओपन गरेपछि यहाँनिर चाहिँ हाम्रो अपाचे छ, माइस्क्यूएल छ। हामीलाई चाहिने भनेको यो हो। भनेपछि अपाचेमा हामीले के गर्छ भने स्टार्ट गरेर क्लिक गरिदिन्छ अपाचेमा। अपाचे चाहिँ के हो भन्दा एउटा सर्भर हो जसले हामीले के गर्नु, लोकल होस्टमा हामीले के गर्न सक्छ, हाम्रो वर्डप्रेसलाई चलाउन सक्छौँ। त्यसपछि हामी माइस्क्यूएल लाई पनि स्टार्ट गरिदिन्छौँ। यो स्टार्ट भएपछि सिम्पली यसलाई काट दिँदा हुन्छ। अनि त्यसपछि हामी के गर्छौँ, यहाँ जान्छौँ। अब हाम्रो यो ज्याम्प डाउनलोड भएपछि के हुन्छ भन्दाखेरि यो हाम्रो लोकल डिक्सीमा गएर यसको ज्याम्प भन्ने एउटा फोल्डर बसेको हुन्छ है। यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि एउटाखेरि यो वर्डप्रेस छ, यसलाई हामी सिम्पली के गर्छौँ भन्दाखेरि कट गरे पनि हुन्छ, कपी गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। म यसलाई चाहिँ कन्ट्रोल सी गरेर अथवा यहाँ गएर म यसलाई कपी गरिदिन्छु र के गर्छु भन्दाखेरि म लोकल डिक्सीमा जान्छु। त्यसपछि ज्याम्प भन्ने फोल्डरमा जान्छु। ज्याम्प भन्ने फोल्डरमा गइसकेपछि यहाँ थुप्रै फोल्डरहरू हुन्छ। हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो एचटी डक्स भन्नेमा के गर्नु, सिम्पली क्लिक गर्छौँ। एचटी डक्स क्लिक गरेपछि हामीले के गर्नु पर्यो, यहाँ अघि हामीले कपी गरेको हाम्रो वर्डप्रेसको जिप फाइल यहाँनिर पेस्ट गर्छौँ। अब यो पेस्ट भइसकेपछि यसलाई के गर्नुपर्छ, सिम्पली राइट क्लिक गरेर यसलाई
एक्सट्र्याक्ट हियर गरौँ। यो हुँदैछ एक्सट्र्याक्ट। अब भइसकेपछि अब यहाँ हाम्रो वर्डप्रेस भन्ने भएको हो। यसलाई हामी के गर्नु पर्यो भने तपाईँहरू जुन एउटा वेबसाइट बनाउनु नाम हुन्छ नि, एउटा वेबसाइटको नाम तपाईँहरू के बनाउनु चाहनुहुन्छ त्यो गरौँ। म चाहिँ यहाँ बिएससी बेस्ट यो भने एउटा वेबसाइट बनाउँछु, इन्टर गरौँ। यो हाम्रो भइसक्यो। अब यहाँबाट हाम्रो यति काम भइसकेपछि हामीले यो किन यस्तो गरेको हो भन्दाखेरि अब तपाईँहरूलाई फेरि अर्को पनि वेबसाइट बनाउनु मन छ भने सिम्पली के गर्न सक्नुहुन्छ, यहाँनिर राइट क्लिक गरेर सिधै एक्सट्र्याक्ट हेयर गर्न सक्नुहुन्छ। एक्सट्र्याक्ट हेयर गरेपछि अर्को हाम्रो वर्डप्रेसको फोल्डर बन्छ यतानिर। अब यसलाई रिनेम गरेर अर्को पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, वेबसाइट बनाउन सक्नुहुन्छ त्यो सजिलैसँग है। कि डाउनलोड इन्स्टल त्यस्तो गर्नु झन्झटै हुँदैन। अब यसलाई अहिले चाहिँ हामीलाई चाहिँदैन यो भने सिम्पली यसलाई के गरिदिन्छु, डिलिट गरिदिन्छु। डिलिट भइसक्छ। अब हाम्रो ज्याम्पबाट हाम्रो अपाचे पनि स्टार्ट हुनु पर्यो, माई सिक्वेल्स पनि स्टार्ट भइसकेपछि हामी के गरौँ, एउटा हाम्रो ब्राउजरमा जाउँ। ब्राउजरमा गएपछि हामी यहाँ माथि के भनेर सर्च गर्छौँ भन्दाखेरि लोकल होस्ट गरौँ फर्स्टमा। लोकल होस्ट पछि हामीले के गर्नु पर्यो, स्ल्यास के गर्नु पर्यो भन्दा फर्स्टमा हामीले एउटा डाटाबेस क्रिएट गर्नु पर्यो। डाटाबेस क्रिएट गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि माई PHP DMIN एडमिन गर्छौँ। माई PHP एडमिन गरेर हामी यसलाई इन्टर गरिदिन्छौँ। URL रिक्वेस्ट नट फाउन्ड अन द सर्भर अपाचे यति भनेको छ। फेरि हामी यसलाई ओपन गरौँ। लोकल होस्ट स्ल्यास PHP माई एडमिन यसलाई हामी गर्छौँ। अघि केही त्यो प्रब्लम थियो सर्भरमा भनेपछि अब हामी यो लोड हुन्छ, एकछिन यसलाई लोड हुन दिउँ। हामी यो किन गरेको, किन हामी डाटाबेस क्रिएट गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीलाई होस्टिङ लिएको छैन हामीले होइन, हामी सबै फ्रीमा काम गर्न लागिरहेको छौँ भनेपछि यो त चल्नु पर्यो नि त। अब हामी यहाँ डाटाबेस क्रिएट गर्छौँ र वर्डप्रेसमा भएको हाम्रो थिम्सहरू हामी त्यहाँनिर जे गर्छौँ कस्टमाइजहरू गर्छौँ, त्यहाँनिर हामी त एउटा ठाउँमा रेकर्ड भएर बस्नु पर्यो नि त। त्यही भएर हामीले यहाँ डाटाबेस क्रिएट गर्न लाग्यो। डाटाबेस सिम्पली क्रिएट गर्नु मिल्छ हामीले। हामी डाटाबेसमा क्लिक गरौँ। डाटाबेसमा क्लिक गरेपछि यहाँ क्रिएट डाटाबेस भन्ने छ, एउटा तल एउटा केही राखौँ। म एउटा हामीले याद गर्ने, हामीले त याद गर्नु पऱ्यो, पछि यो हामीले हाल्नु पर्छ है त्यो वर्डप्रेस बनाउँदाखेरि। भनेपछि यति गरौँ। तपाईँहरूले जे नाम राख्दा पनि हुन्छ, हामी वेबसाइटकै नाम राख्नुपर्छ भन्ने छैन, जे राखे पनि ABC जे राख्दा पनि हुन्छ। यति भएपछि हामी यहाँ क्रिएट भनेर गर्छौँ। यति भएपछि हाम्रो के भयो, डाटाबेस क्रिएट भयो, एउटा हाम्रो के भयो, काम सक्यो। अब नेक्स्ट प्रोसेसमा के जान्छौँ भन्दाखेरि हामी हाम्रो डाटाबेस क्रिएट भयो, यसलाई क्यान्सल आउट गर्दा हुन्छ। फेरि हामी लोकल होस्ट गरौँ। त्यसो फेरि स्ल्यास गरेर फेरि हामी के गर्नु पर्यो भन्दा अब हामी वर्डप्रेस गर्नु पर्यो नि त। अघि हामीले के गरेको छ, जुन तपाईँले अघि वर्डप्रेसको एक्सट्र्याक्ट गरेपछि नाम रिनेम गर्नुभयो नि त हो, त्यसलाई हामी लोकल होस्ट स्ल्यास अनि त्यसको नाम हामीले लेख्नु पर्यो। मैले के लेखेको थिएँ, बेस्ट TESZ भनेर लेखेको थिएँ। स्ल्यास गरौँ र इन्टर गरिदिउँ है। यति भएपछि यो लोड हुन्छ, एकछिन यसलाई लोड हुन दिउँ। लोड भएपछि हाम्रो वर्डप्रेस इन्स्टलिङको काम आउँछ है। अनि एकछिन हुन दिउँ, इन्टरनेट त स्लो छ बाबा। ठिक छ होइन, मैले त फर्स्ट टाइम हो यस्तो भिडियो बनाएको, जे पाइ त्यो भएको छ थाहा छ मलाई। प्रोनाउन्सिएसनहरू पनि मिलाएको छैन थाहा छ, त्यही पनि केही छैन। च्यानल आफ्नै हालिदिने हो। अब के गर्नु, हामी तपाईँहरू कुन ल्याङ्ग्वेजमा आउँथ्यो कम्फर्टेबल हुनुहुन्छ त्यो हालिदिउँ। यहाँनिर जे पाइ त्यो ल्याङ्ग्वेज छ, यसमा चाहिँ नहाल्नु होला। अब हामी इङ्ग्लिसमै सेलेक्ट गरेर कन्टिन्यू गरिदिन्छौँ। यसमा गरेपछि हामी के गर्नु पऱ्यो, लेट्स गो गर्नु पऱ्यो। त्यसो अब हामी डाटाबेस, अघि हामी डाटाबेसमा के नाम राखेको थियो एकचोटि फेरि हेरौँ। डाटाबेसमा हामीले लोकल होस्ट स्ल्यास
php my admin गरेर इन्टर गरिदिँदाखेरि हामीले के राखेको नाम भने यसरी हामी डाटाबेसमा हेर्न सक्छौँ। हामी डाटाबेसमा बेस्ट क्वेस्ट भनेर राखेका छौँ भनेपछि हामी के राख्नु पर्यो, सेम राख्नु पर्यो, क्यापिटल स्मल त्यसरी नराखौँ होला, बेस्ट QUOTESZ भनेर राखौँ। अब युजर नेममा चाहिँ हामीले के याद गर्नु पर्यो भने युजर नेममा सधैँ हामीले के राख्नु पर्यो, रुट भनेर राखिदिनु पर्यो है। पासवर्डमा हामीले के गर्नु पर्यो भन्दाखेरि अहिलेलाई खाली छोडिदिन्छौँ डाटाबेसको केसमा है। हामी युजर नेमलाई रुट राख्छौँ र पासवर्डलाई खाली छोडिदिन्छौँ। यो जस्तो आएको त्यस्तै राख्छौँ, सबमिट गरिदिन्छौँ। सबमिट गरेपछि रन द इन्स्टलेसन गरौँ। यति गरेपछि अब साइटको नाम राखौँ। साइटको नाम म QUOTESZ यही राखिदिन्छु। युजर नेम हजुरहरूलाई जे मन लाग्छ त्यही राख्न पाइयो यसपालि चाहिँ। अब यहाँनिर पासवर्डको कुरा आउँछ, हाइड गरिदिन्छु। अलि स्ट्रङ खालको राख्नु, किनभने फेरि तपाईँले विक राख्नुभयो भने त्यहाँ झ्याउ गर्छ कि, त्यहाँदेखि भित्र के मागिरह हुन्छ, के मागिरह हुन्छ। यसमा जे राखे पनि हुन्छ, यही राख्नुपर्छ हुन्छ नि। तपाईँले जे पाइदा राखे पनि भइहाल्यो। त्यसपछि हामीले इन्स्टल वर्डप्रेस गरौँ। अब सिम्पली यसले के गर्छ, वर्डप्रेसलाई इन्स्टल गरिदिन्छ क्या, सिम्पल छ। तपाईँले यदि भिडियोहरू बुझ्नु भएको छैन एकछिन ब्याक गर्नु अथवा कमेन्ट गर्दा पनि हुन्छ, म रिप्लाई गर्नेछु। अब लगइनमा जाउँ। लगइन गरेपछि हामी युजर नेम के राखेको थियो अघि, एडमिन, र पासवर्डमा जस्तै रिमेम्बर मी गर्नु मन छ भने गर्नु, नभए लगइन गरौँ। तपाईँले के याद गर्नुपर्छ भने तपाईँको अपाचे एकचोटि हेर्न सक्नुहुन्छ। यो अपाचेमा हाम्रो के गर्नु पर्यो, रन हुनु पर्यो। माइस्क्युएल पनि रन हुनु पर्यो। यदि रन तपाईँको अफ छ भने यो चल्दैन है। तपाईँले फर्स्टमा त्यो चाहिँ हेर्नु पर्यो। अब यति हेरिसकेपछि आयो वेलकम टु वर्डप्रेस भन्यो, यस्तो छ सिम्पल पेज। अब तपाईँको यदि कस्तो भएछ वेबसाइट भनेर चाहनुहुन्छ यहाँ गएर राइट क्लिक गरेर ओपन इन न्यू ट्याब गर्न सक्छौँ। यति गरेपछि माइन्ड ब्लोन ब्लग अफ फिलोसफी, ठिक छ, यस्तो आएको छ हाम्रो वेबसाइट। हामीले सक्सेसफुल्ली के गरेको छौँ भने हाम्रो लोकल होस्टमा वर्डप्रेसलाई इन्स्टल गरेको छौँ। अब बाँकी भिडियो अर्कोचोटि आउँछ, कमेन्ट गरिदिनु होला। त्यो कसरी त्यो बोलाएको हिसाबमा चाहिँ कमेन्ट नगरिदिनु होला। फर्स्टमा हो भनेपछि सिम्पली हेर्न सक्नुहुन्छ। हामीले के सिक्यौँ भन्दा एउटा डाटाबेस क्रिएट गर्नु पर्यो। डाटाबेस क्रिएट गर्ने एउटा कुरो सिक्यो। अब हामी त्यसपछि यहाँनिर छ, अब हामी पोस्टहरू छ, मिडिया, पेजेस, कमेन्ट, अपियरेन्स, प्लगिन्सहरूको कुरा हामी पछि आउनेछौँ है। अहिलेको लागि यति नै हो। यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु, राम्रो हेल्पफुल लाग्यो भने लाइक गरिदिनु। भिडियो हालिरहन्छु म। हस् त, थ्याङ्क यू।